काट्नु लाएर अब त्यो एउटा चाहिँ केही काट्न नजान्ने मान्छे गोरु मार्न लाएर त्यो गोरुको मासु छिल्न लाएर कति काम हरायो होइन। अनि म धेरै बिमारी भएँ, अब म त छेत्रीको छोरी कहिले अब त्यो गोरु काटमार गरेपछि धेरै बिमारी भयो क्या, त्यो गन्धले पनि होला। अनि म बिमारी भएँ, अनि मैले पहिल्यैदेखि म बस्दिनँ, मलाई अफिस लग्दै भन्दा पनि अनि साउनेले पिट्ने, अनि बच्चाहरूले त्यो खाएको ठाउँमा थुकिदिने रोक्ने, त्यस्तो धेरै यातनाहरू दुखेको थियो क्या। अनि म बस्दिनँ भन्थ्यो, अनि खानु पनि नदिने, आफ्नै पैसाले किनेर खानुपर्ने, अगाडि दोकान थियो। पूर्ण मनोरञ्जन तपाईँहरू हेर्दै हुनुहुन्छ जनालय न्युज टेलिभिजन। दर्शकहरू नमस्कार, उपस्थित भएको छु म दीपक। यति बेला विशेष गरेर अहिले ओमानमा 5 महिना बिताएर नेपाल भर्खरै मात्र फर्किनु भएको छ, उहाँलाई नेपाल ल्याउनको लागि वर्क फर नेपालले पहल गरेको छ। उहाँ नेपालमा आइसके पश्चात हामीले पहिलोचोटि उहाँलाई भेटिराखेका छौँ। कसरी उहाँ फस्नुभयो यसको विषयमा हामी कुराकानी गर्न लागिरहेका छौँ। उहाँ हुनुहुन्छ निर्मला महाजन। निर्मलाजीको आफ्नो व्यथा छ, आफ्नो कथा छ, हामी विशेष गरेर उहाँले पाउनुभएको पीडा, उहाँले भोग्नुभएको वास्तविक कथामा हामी अलिकति केन्द्रित रहनेछौँ, ताकि भोलिका दिनहरूमा नेपाली चेलीहरू यसरी नफसुन्, नबेचिउन् र बेपत्ता हुनबाट जोगिउन् भन्ने हाम्रो उद्देश्य हो। कुनै पनि व्यक्तिहरू, कुनै पनि नेपाली चेलीहरू हाम्रो देश नेपालबाट रोजीरोटीको नाममा नेपालभन्दा बाहिरिन्छन्, तर उनीहरू अन्तत बेचिएका हुन्छन्। वास्तवमा यो तितो यथार्थ हो र भाग्यवश वर्क फर नेपालको मेहनतले 3 महिनाको लामो मेहनत पश्चात उहाँ नेपाल आउन सफल हुनुभएको छ। निर्वाचित स्वागत छ। सम्पूर्णलाई धन्यवाद पठाउन चाहन्छु। पहिले प्रथम त रामकाङ्गी सरलाई धन्यवाद विशेष गर्न चाहन्छु। उहाँ मार्फत म उद्धार भएर आफ्नो सुरक्षित पाराले नेपाल आउन सकेँ। बाँकी रह्यो मलाई चाहिँ यहाँबाट काठमाडौँबाट इन्डिया लगिएको थियो। त्यहाँनिर सुरुमा मलाई के बताइदिनुहोस् भने कुन मेन पावरमा तपाईँले? मेन पावर त थाहा छैन, मेन पावर मार्फत गएको होइन। मैले हिजो पनि भनेको थिएँ हाम्रो आङ्गामी सरहरूलाई, भाइहरूलाई, है, मेन पावरबाट मलाई व्यक्तिबाट गर्नुभयो? हजुर, म व्यक्ति मार्फत गएको र यो स्वयम्भु भनेर एउटा दाइ आउनुभयो, अनि गाउँकै दाइ हुनुहुन्थ्यो बाटुल राई भन्ने, उहाँ मार्फत चाहिँ अनि हाम्रो जोन दाईलाई भेटाइदिनु भयो। जोन दाई मार्फत मैले पासवर्ड बुझाएर, म पहिला पनि कुवेत गएको थिएँ, यो दोस्रोचोटि थियो, अनि तपाईँको चाहिँ पासवर्ड बुझाएपछि कहिले जाने, कहिले भिसा आउँछ भनेर सोद्धाखेरि भोलि जाने भए भोलि नै म पठाउँछु, भोलि नै हुन्छ भन्नुभयो। अनि होइन दाई, तुरुन्तै भिसा कसरी आउँछ र भन्ने कुरा गर्दाखेरि उहाँले भन्नुभयो, होइन यहाँबाट इन्डिया जाने हो, इन्डियामा भिसा आइसकेको हुन्छ भन्नुभयो, ठिकै छ नि त, अहिले नै चाहिँ होइन म आइतबार जान्छु भने अनि हुन्छ भन्नुभयो। म र अनि मेरो एउटा बिमला भन्ने बिमला माझी भन्ने साथी थियो, हामी दुईजना मिलेर गयौँ। अनि इन्डियाको खै दिल्ली भन्थ्यो त थाहा छैन, कति समय 16 दिन बस्यो हो। त्यसपछि तपाईँहरू नै 16 दिन पछाडि अनि हामीलाई इन्डियाको एयरपोर्टबाट चाहिँ टुरिस्ट भिसामा हप्ता दिनको लागि दाइ छ बाउ छ यस्तो भन्नु भनेर दुबईमा लग्यो। दुबईमा करिब 1 महिना समथिङ ज्यादै बस्यो। त्यहाँ त उनीहरूको अफिस भन्नाले यस्तो अफिस त होइन, फ्लाइट लिएर राखेको रहेछ। अनि त्यहाँ गएँ, अनि त्यहाँ गएपछि उनीहरूलाई भात पकाउने, खुवाउने, उनीहरूको एजेन्टहरूको लुगा धोइदिने काम गर्नु पऱ्यो मैले, होइन, अरूले गरिदिन्थ्यो अनि मलाई गर भन्थ्यो, अनि पैसा पनि दिन्थ्यो मलाई उनीहरूलाई भात पकाइदिएको लुगा धोएको साथ। अब म त पैसाको लागि काम गर्ने होइन, मेरो छोराछोरी छ, बुढा नाइ, अनि त्यही भएर उनीहरूले पैसा दिन्थ्यो 600-700 रुपियाँ दिएको पनि थियो। अनि म त पैसा दिन्छ भने काम किन नगर्ने, पैसाको लागि काम गर्ने हो भनेर पनि गरेँ। अनि त्यस पछाडि त्यहाँबाट 1 महिना पछाडि मलाई ओमन लग्यो। ओमनमा लगेर फेरि नै दुबईको त्यो जुन बोर्डर हुन्छ नि इन्डिया र नेपालको, त्यस्तो बोर्डरमा लगेर राखेँ। त्यहाँ अफिस रहेछ, यानि कि 12,000 कि 10,000 कतिमा उनीहरूले पैसा लियो। त्यो जुन दुबईको एजेन्ट, यानि उसको नाम जुन लामै भन्छ उसलाई पनि,
उसले चाहिँ हजार रुपियाँ के 10,000 रुपियाँ पैसा लिएर चाहिँ अनि हामी 6 जनालाई लगेको थियो त्यहाँबाट उसको त्यो जुन घरबाट लगेर हामीलाई ताम्पे भनौँ न बेच्यो भनौँ न होइन अनि उहाँबाट पैसा लिएर आउनुभयो भने हामी दुबईमा बस्यौँ त्यो दुबईको बोर्डरमा बस्यौँ दुबईको बोर्डर मार्फत अनि तपाईँको चाहिँ उसमा गएर त्यो भित्र अफिसमा बङ्गाली हो कि पाकिस्तानी के को अफिसमा हामीलाई लगेर बेच्छ त्यहाँ बस्यौँ त्यहाँ बसेपछि नै त्यहाँ काम नै अफिस रहेछ उनीहरूले त्यहाँबाट चाहिँ अनि अर्कोमा डिल गरेर फेरि बेच्दो रहेछ बेच्दै बेच्दै लैजाने रहेछ होइन अनि त्यहाँ लगेर राखेपछि अनि मोबाइल सुबाइल अनि एउटा दिदी धेरै रुनुभयो उहाँको आफ्नै फुपूको कि छामाको छोराले बेचेको भन्नुहुन्थ्यो अनि मैले मसँग सिम मैले लुकाएर चलाएको थिएँ दुबईको सिम अनि मैले त्यो दिदीको त्यतिखेरै मैले फेसबुकमा त्यो दिदीको त्यही भित्रै मैले लुकाएर चाहिँ यस्तो तन्नाले छेकेर चाहिँ त्यो दिदीको भिडियो बनाएर मैले हालिदिइसकेको थिएँ कि फेसबुकमा अनि कतै मलाई पनि यस्तै पर्छ कि भनेर डर चाहिँ लागेको थियो होइन तर निक्लिनु बाहिर नदिएको कारणले अनि पछि थाहा पाएछ अनि मेरो मोबाइल खोज्न लायो होइन त्यो दुबईको जोनले मोबाइल खोसेपछि मेरो मोबाइल त्यहाँ भएन त निर्मलाको मोबाइल खोज्दिनँ त्यो नपढे पनि धेरै पाठी रहेछ मोबाइल चलाउनु भने म नपढे पनि मोबाइल चाहिँ बच्चैदेखि चलाएर होला सायद जान्दछु होइन अनि त्यसले मेरो मोबाइल खोज्दियो खोजेपछि त्यस खोजेको 3 दिन पछाडि मलाई ओमन बेचिदियो ओमनमा लग्यो त्यसरी ओमनमा लगेर त म्याडम ओमन जाँदा एक्लै एक्लै लगेको त्यो त थाहा भएन अनि बिमला भयो बहिनीलाई पनि ओमनै लगेको रहेछ अनि ओमनको बताउनुहोस् त्यो कस्तो ठाउँ थियो तपाईँलाई लगिसकेको ठाउँ पुग्नुभयो त्यहाँ कस्तो म्याडमको घर चाहिँ एउटै फ्लाइट मात्रै हो घर चाहिँ होइन तर उसको आमाकोमा माइतीको आमाकोमा गएर काम गर्नुपर्ने अनि घरको आमाकोमा पनि गएर काम गर्नुपर्ने त्यो ईदमा पनि 3 गोरु काट्नु लगाएर अब त्यो एउटा चाहिँ केही काट्नु नजान्ने मान्छे गोरु मार्न लगाएर त्यो गोरुको मासु छिल्न लगाएर कति काम हरायो होइन अनि म धेरै बिमारी भएँ अब म त छेत्रीको छोरी कहिले अब त्यो गोरु काटमार गरेपछि धेरै बिमारी भयो क्या त्यो गन्धले पनि होला अनि म बिमारी भएँ अनि मैले पहिल्यैदेखि म बस्दिनँ मलाई अफिस लग्दै भन्दा पनि अनि साउनीले पिट्ने अनि बच्चाहरूले त्यो खाएको ठाउँमा पनि थुकिदिने टोक्ने त्यस्तो धेरै यातनाहरू दिएको थियो क्या अनि म बस्दिनँ भन्थेँ अनि खानु पनि नदिने आफ्नै पैसाले किनेर खानुपर्ने अगाडि दोकान थियो चिउरा किन्थेँ अनि चिनी हाल्थेँ चिउरामा अनि त्यसरी खान्थेँ अनि त्यसरी दाइलाई मैले फोन सबभन्दा बढी चाहिँ तपाईँलाई त्यहाँ बढी प्रेसर दुःख चाहिँ के बढी बच्चाले कुट्ने थुक्ने अनि खान नदिने अनि काम चाहिँ उसको घरमा आज काम गर्ने अनि त्यहाँदेखि भोलिपल्ट फेरि माइतीमा काम गराउने भोलिपल्ट माइतीको काम सबै सिद्धाएपछि फेरि पर्सिपल्ट अनि फेरि बुढाको घरको काम गराउने त्यो रेगुलर चाहिँ मलाई घरमा काम चेन्ज गराइराख्ने घरमा काम त धेरै हुन्थ्यो बिहान त्यो घन्टाको फिक्स हुँदैन घरमा हेर्नुहोस् है तपाईँको बिहान राति 3 बजीसम्म बिहान 6 बजेदेखि रातिको 3 बजीसम्म अनि सुत्ने टाइम अब त्यही 3 घन्टा 4 घन्टा मात्रै हजुर सानो बच्चा थियो त्यो बच्चा पनि मैसँग सुताउनु पर्थ्यो अनि त्यो 2 वर्षको बच्चा थियो त्यो बच्चा पनि मैसँग सुताउनु पर्ने अनि त्यो बच्चा रातभरि नसुत्ने घरि बिमारी हुने घरि के हुने त्यो बच्चाले गरेर सुत्नु पनि पाउँदिनँ थिएँ अनि साउनीलाई भन्यो भने त्यतिकै पैसा आउँछ भन्ने उल्टै कुटिहाल्ने होइन भन्नु पनि नदिने अनि 2 महिनादेखि म जान्छु भनेको अनि हुँदै भएन अनि मलाई यस्तो फेसबुकमा अब लेख्नु नआउने अनि लेख्नु नआएपछि अनि मैले हाम्रो यो के भन्छ क्षितिज गुरुङ र अनि गणेश माइलु साई भन्ने 2 मेरो साथी हुनुहुन्थ्यो फेसबुकमा उहाँहरूलाई भनेपछि अनि उहाँहरूले भिडियो बनाएर हालिदेऊ निसा म तिमीलाई उ गरिदिन्छु सेयर गरेपछि कि आङ्गा विषयसँग पुग्छ कि रविसँग पुग्छ भन्ने बित्तिकै मैले हुन्छ भनेर अनि रोएर भिडियो बनाएर उनीहरूलाई पठाइदिएँ अनि उहाँहरूले अनि इस्ता चाहिँ लेखेर हालिदिनु भएछ अनि आङ्का विषयले भेटेर कुरा गरेर यहाँसँग आएँ मलाई बताउनुहोस् कि त्यहाँ पुगिसके पछाडि सबभन्दा बढी चाहिँ त्यहाँको दुःख त्यहाँको पीडा एकातिर थियो है सबभन्दा बढी चाहिँ कुन कुराले तपाईँलाई पिरोल थियो चिन्ता चाहिँ तपाईँलाई बढी के विषयमा हुन्थ्यो घरको विषयमा चाहिँ टर्चर भनेको त्यही म्याडमले चाहिँ अब एकदमै गाली गर्ने अनि काम थोरै केही मिस्टेक भयो भने पनि गाली गर्ने हाम्रो त्यो कति काम गर्नु पनि त्यो काम गर्दा गर्दा दिमागमा नघुस्ने नघुसेपछि अनि तेरो दिमाग छैन नेपाली भनेर त्यो उनीहरूको भाषाबाट नाना थरी जवाबहरू नराम्रो नराम्रो शब्दहरू प्रयोग गर्ने अनि त्यहाँदेखि खाना नदिने अनि त्यो बच्चा 24 घन्टा बच्चा बोकेर काम गर्नुपर्ने ढाडामा बच्चा बोक्ने अनि त्यस पछाडि घर सफा गर्नु पर्थ्यो त्यति धेरै दुःख गरेँ अनि खाना पनि नै आफ्नै पैसाले खानु पनि त्यही टर्चर थियो तपाईँले के
क्लियर बताइदिनुहोस् त्योभन्दा पहिला चाहिँ नेपालमा रहँदाखेरि चाहिँ तपाईँको कृषि जानकारी बाध्यता छ ए मेरो हस्बेन्ड नै मेरो हस्बेन्डले बिहा गर्नुभएको करिब 6-7 वर्ष भयो होला मलाई छोड्नुभएको 10 वर्ष करिब भयो मेरो दुईवटा नानी बाबु छ उनीहरूलाई पढाउनको लागि देखाउनको लागि म विदेश हिँडेको 6 वर्ष अगाडि नै हो पहिला म कुवेत गएर 5.5 वर्ष बसेको आउने जाने गरेको थिएँ एकदम राम्रो घर थियो है यसपालि पनि म छुट्टीमा आएको थिएँ त्यहीँ जानुपर्ने मान्छे म जानु सकिनँ किनकि अब श्रम नभएको कारणले जानु सकिनँ अनि त्यस पछाडि म अब छोराछोरीलाई त पढाउनु पऱ्यो अब नानीको क्लास अहिले 9 पुगिसक्यो बाबु 6 उनीहरूलाई म पढाउनु झन् धेरै पैसा लाग्ने भयो अनि हस्बेन्डले न सम्पत्ति दिन्छ न पढ्नलाई पैसा दिन्छ बच्चाहरूलाई त्यो कारणले गर्दाखेरि अब मैले यिनीहरूलाई पढाउनु पर्छ यिनीहरूलाई खुवाउनु पर्छ भनेर उनीहरूलाई पढाउन खुवाउनको लागि म विदेश जाँदैछु 10 वर्ष करिब हुनु बाबु 1 वर्षको थियो अहिले बाबु 11 वर्षको नै मैले डिभोर्स मागेको डिभोर्स माग्दा नि उसले मलाई नाना थरी शब्दहरू प्रयोग गर्छ होइन अनि कुर्सी मासु अरूसँग पहिलाको सुन्तला काट्छु यहाँमा भन्नुहुन्छ अनि उहाँ चाहिँ अहिले यहाँनिर गुवार कुइमा टोल भन्ने ठाउँमा होटल छ अरे उहाँको दुइटा बच्चा छ अरे भन्ने चाहिँ सुनेको छु तर मलाई पहिला बौद्ध चौकीमा पनि कागज छ है मैले माइती नेपालमा पनि पहिला कागज बेच्दाखेरि माइती नेपाली पनि मिल जे हुनु भइहाल्यो दुइटा बुढी कसको हुँदैन भन्ने कुरा गर्नुभयो मैले माइती नेपालमा मिल्दिनँ भन्दा बौद्ध चौकीमा ल्याएर थुन्दाखेरि महिनामा 5,000 दिने भनेर कागज गराएको थिएँ त्यो 5,000 पनि मैले 1 वर्षसम्म पुरै उहाँले दिनु भएन नदिएपछि अनि अब 1 वर्षसम्म त मैले धेरै दुःख गरेर बसेँ जामी काम गरेको कारणमा त्यस पछाडि अनि मैले उनीहरूले नभएकै कारण अहिले बाबु चाहिँ कहाँ छ मेरो माइतीमै छ घरमै छ ड्याडी मम्मीले हुनुहुन्छ अनि म कमाउँछु गर्दै अब अहिले त केही पनि छैन आफ्नो बालबच्चाको सुन्दर भविष्यको कल्पना गर्दै तपाईँको ठाउँमा पुग्नुभयो तर आज तपाईँ यसरी बस्नुभयो अब होइन आफ्नो श्रीमानले तपाईँलाई त्यो किसिमको पीडा भयो जुन तपाईँ जिन्दगीभर भुल्न सक्नुहुन्छ अब यति कठिन छ परिस्थिति यति विवश हुनुहुन्छ तपाईँको जीवनमा कस्तो लाग्छ कहिलेकाहीँ चाहिँ आफ्नो जिन्दगीको सङ्घर्ष देख्दाखेरि अहिले त अब त म जिन्दगीमा खै केही गर्न सक्दिनँ जस्तो लाग्छ नानी र पनि ठुलो भएको बढाउनु पनि सक्दिनँ पैसा पनि छैन नबुढाले सम्पत्ति दिन्छ सम्पत्ति पनि दिँदैन पैसाहरू पनि दिँदैन जिन्दगी हाल खाइसके अब त केही गर्न सक्दिनँ जस्तो लाग्छ बालबच्चाहरू तपाईँको एउटा मायाको चिनो थियो तपाईँको खेलको पार्छ र आज तपाईँ आफैले सबै कुरा गर्नु परिरहेको छ भविष्यको बारेमा तपाईँले सोच्नु परेको छ उनीहरूको सुन्दर भविष्य पढाइको कुराहरू भन्नु सबै कुराहरू एक्लै सोच्नु भएको छ त्यसमा तपाईँ चाहिँ त्यसमा खसी अर्को व्यवस्था तपाईँको बारेमा अब नानीले पनि भन्छ मम्मी अब तपाईँ कसरी आउनुहुन्छ छिटाउनु तपाईँलाई माग्यो भने के गर्ने हामी गोपिजी भन्छ अनि मैले यहाँ नेपालको के घर छेउको बाटोले राई भनेको थियो भने उसलाई पनि हामीले पुलिस गएर पक्रिने भनेको अनि मेरो ड्याडी मम्मी बुढाबुढी हुनुहुन्छ नि अहिले हेर्न पनि सक्नुहुन्न धेरै बुढाबुढी हुन्छ 70-80 वर्षको हुनुहुन्छ अनि ड्याड पनि अब हेर्न सक्नुहुन्न म पनि सानै छु अनि 13 वर्षको छोरी चाहिँ अनि गाउँको एउटा मेरो नेपाली छ उसलाई लिएर म गएको थिएँ अनि बाबुलेलाई भेटिनँ उसको गुरुलाई भेटेको मम्मी म पुलिस चौकीमा गएर भन्छु पुलिसले के गर्छ भएन अनि मिडियालाई कसरी कन्ट्याक्ट गर्ने मम्मी नत्र म मिडियालाई भन्छु नि भनेर छोरी पनि रुप्दै खोज्नु गरेको दर्शकहरू विशेष गरेर उहाँको बाध्यता हो यो उहाँ विवश हुनुहुन्छ आफ्नो देश नेपाल छोड्नको लागि
आफ्नो परिवारको निमित्त आफ्ना बाल बच्चाको सुन्दर भविष्यको निमित्त तर व्यवस्था यस्तो छ कि जहाँ विदेश जहाँ पुग्नुभयो त्यो ठाउँमा पनि उहाँलाई अत्याचार गरियो उहाँको जिन्दगीमाथि खेलवाद गरियो एउटा नारकीय जिन्दगी बिताउनु पर्यो पशुलाई त के मानिसलाई त के पशुलाई भन्दा बढी उहाँको जीवनमा त्यो किसिमको व्यवहार गरियो अन्तत आज यस्तो परिस्थितिमा उहाँ हुनुहुन्छ कि आफ्ना बालबच्चाको सुन्दर भविष्य कसरी निर्माण गर्ने आफू कसरी बाँच्ने र बाँकी जिन्दगी कल्पना पनि गर्न सक्दिनँ भन्दै हुनुहुन्छ वास्तवमा यति पीडा छ यति चोट छ हृदयभरि सायद उहाँ शब्दमा व्यक्त गर्न सक्नुहुन्न सायद शब्दमा उहाँले दुई चारवटा सिकेका शब्दहरूले उहाँका हृदयभित्र लागेका चोटहरू घाउहरू कहिले पनि व्यक्त गरिसक्नुहुन्न वास्तवमा विडम्बना यस्तो छ कि उहाँका आँसु हामीले हेर्न पाएँ उहाँका बगेका आँसुहरू ठुलो ठुलो हेर्न पाएका हामीले बढी धेरै गर्न के सकेका छौँ र नेपाल आउनुभएको छ तर उहाँको ती मसिना लाला पालाको भविष्य हेर्ने हो भने बाँकी उहाँका वृद्ध बुवा आमाको कथा सुन्ने हो भने अर्को चहराइरहने घाउ छ कहिले ननिको निको नहुने घाउ हामी देख्न सक्छौँ त्यस कारणले गर्दाखेरि चोटमाथि चोट पीडामाथि पीडा व्यथामाथि व्यथा गलाहरू अवरुद्ध हुन्छन् उहाँको यो कथाहरू हामीले सुनिरहँदाखेरि उहाँलाई उहाँसँग प्रत्यक्ष कुराकानी गर्दाखेरि अब यस्ता किसिमका व्यक्तिहरू जसले तपाईँलाई फसाउँछन् जसले तपाईँलाई विदेशमा लगेर तपाईँको जिन्दगीमाथि खेलवाड गरेका छन् त्यस्ता व्यक्तिहरूलाई कस्तो किसिमको सजाय होस् भन्ने तपाईँको छ त्यस्तो दलालीहरूलाई जहाँसम्म हुन्छ कानुनले कडाभन्दा कडा सजाय दियो म जस्तै पीडित व्यक्तिहरूलाई लडाइँ फकाइ गरेर एक्लो महिलाहरूलाई दुनियाँ चाहिँ यति पैसा हुन्छ उति पैसा हुँदैछ भन्दै ललाएर फकाएर नबेचिदियोस् म जस्तै दुःख पाएको केटीहरूलाई फकाउने ललाउने ललगेर बेच्ने काम नगरिदियोस् त्यस्तो गर्ने दलालीहरूलाई जसरी पनि हाम्रो ओन टिमहरू मिलेर पक्रेर थोरिदियोस् अनि हाम्रो देशमा बल्ल राम्रो हुन्छ भन्न चाहन्छु।